active voice and passive voice. Passive voice. Nobody can do it. Nobody. Nobody can do it. It. यो चाहिँ के भयो एबी एक्टिभ भोइस भयो. नोबडी क्यान डु इट. कोही कसैले पनि यसलाई गर्न सक्दैन भने अब यसलाई प्यासिभमा लैजाँदाखेरि इट क्यान नट बी डन. आइटी इट क्यान. जसरी एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाइयो इट. अनि त्यसपछि नोबडीले क्यान लिएको थियो, यहाँ पनि क्यान लिनु पर्यो. सब्जेक्ट भर्ब अब्जेक्ट एग्रिमेन्ट हुनै पर्यो. नोबडी क्यान. इट क्यान नट. यो चाहिँ नोबडी शब्द नै नेगेटिभ भएको हुनाले नट थप्नु पाइयो. इट क्यान नट बी. क्यान आइसकेपछि बी आउँछ. डिओएनई डन. अब डु V1 भयो, डिआइडी डिड V2 भयो, डिओएनई डन V3 भयो. इट क्यान नट बी डन. यसलाई चाहिँ गर्न सकिँदैन भन्ने चाहिँ अर्थमा यो चाहिँ के भयो पिभी प्यासिभ भोइस भयो. नोबडी कोही होइन, शब्द नै नेगेटिभ भएको हुनाले नोबडी क्यान डु इट. कोही कसैले यसलाई गर्न सक्दैन. इट क्यान नट बी डन. यसलाई गर्न सकिँदैन. यस्तो किसिममा क्यान आइसकेपछि बी भर्ब एउटा बी राख्नु पर्यो. नोबडी यता एक्टिभमा भएको हुनाले नट चाहिँ हामी थपेर इट क्यान नट बी डन. यसलाई गर्न सकिँदैन भन्ने अर्थमा एक्टिभबाट चाहिँ हामीले प्यासिभमा गर्न सकिन्छ. हि डजन्ट राइट अ लेटर. उसले चिठी लेख्दैन. हि DOES doesn't WRITE write a LETTER letter. यो चाहिँ ACTIVE एक्टिभ. VOICE एक्टिभ भोइस भयो. He doesn't write a letter. A letter is not written by him. LETTER. A letter is not WRITTEN written by HIM. यो चाहिँ के भयो त पिभी प्यासिभ भोइस भयो. हि डजन्ट राइट अ लेटर. उसले चिठी लेख्दैन. अ लेटर इज नट रिटन. चिठी लेखिन्न बाई हिम. ऊद्वारा चिठी लेखिँदैन भनेर यसरी चाहिँ हामी एक्टिभबाट प्यासिभमा लैजान सक्छौँ. अनि यो नोबडी प्रयोग भएको फरक ढङ्गको गऱ्यौँ हामी. सिम्पल प्रेजेन्ट टेन्सको हामीले धेरै किसिमबाट सिक्दैसकेका छौँ. यो हामी फरक किसिमको हामीले गर्न सक्छौँ. नो ओन हेज इभर सिन हर. NO नो ONE ओन हेज EVER इभर SEEN सिन HER हर. यो एभी एक्टिभ भोइस भयो. नो ओन हेज इभर सिन हर. उनलाई कोही कसैले पनि देखेको छैन भन्यो. यस्तो अर्थमा चाहिँ इभरको हामीले नेभर बनाउन सकिन्छ. सी हेज नेभर बिन सिन. SHE. सी हेज इभरको नेभर NEVER नेभर. अनि त्यसपछि यो के हो त प्रेजेन्ट पर्फेक्ट हो. त्यसैले सी हेज नेभर BEEN बिन SEEN सिन. यो चाहिँ के हो पिभी प्यासिभ भोइस हो. सबै किसिमका पर्फेक्ट टेन्सलाई बिन लगाएर एक्टिभबाट प्यासिभ भोइसमा बदल्न सकिन्छ. नो वन हेज इभर सिन हर. उनलाई कोही कसैले पनि देखेको छैन. यहाँदेखि सी हेज नेभर. इभरलाई नेभर गर्न सकिन्छ. सी हेज नेभर बिन सिन. तिनीलाई कहिले पनि देखिएको छैन. यहाँ नो अन आएको हुनाले यहाँ चाहिँ नेभर गरियो हामीले. सी हेज नेभर बिन सिन. तिनी कहिल्यै पनि देखिएकी छैनन्. प्रेजेन्ट पर्फेक्ट टेन्समा यसरी चाहिँ हामी एक्टिभबाट प्यासिभमा चाहिँ बदल्न सक्छौँ. अनि त्यसपछि गएर त्यस्तै तरिकाले हामी अरू पनि गर्न सक्छौँ होइन. नो ओन HEARS. नो ओन HEARS. NO नो ओन HERS. हर्स अ साम. NO नो ONE ओन HEARS. हेयर्स अ SOUND साउन्ड. ACTIVE VOICE एक्टिभ भोइस. नो ओन हर्स अ साउन्ड. कोही कसैले पनि आवाज सुनेको छैन. नो साउन्ड इज हर्ड भनेर यसलाई चाहिँ हामी एक्टिभबाट प्यासिभमा लान्छौँ. नो SOUND साउन्ड इज HEARD हर्ड. यो चाहिँ के हो PASSIVE प्यासिभ. VOICE प्यासिभ भोइस हो. नो वन हियर्स अ साउन्ड. कोही कसैले पनि आवाज सुनेको छैन भन्यो. सिम्पल प्रेजेन्टमा छ.
अब त्यसपछि नोन कोही कसैले पनि सुनेन नेगेटिभमा छ, त्यस कारण पेसिभमा पनि हामीले नो साउन्ड यो अब्जेक्टलाई चाहिँ सब्जेक्टतिर ल्याइयो, एक्टिभ भोइसको अब्जेक्टलाई नो साउन्ड, नोन हियर्स अ साउन्ड, कोही कसैले आवाज सुनेको छैन भने यसलाई नेगेटिभ बनाउँदा नो साउन्ड, यो चाहिँ के हो त सब्जेक्ट प्लस V5मा छ हर्ड्स, नो साउन्ड इज हर्ड, आवाज सुनिएको छैन भन्ने अर्थमा चाहिँ हामीले यसलाई एक्टिभदेखि पेसिभमा चाहिँ चेन्ज गरेर लान सकिन्छ। अब त्यस्तै गरेर हामीले सी क्यान डु एभ्रिथिङ, यसको पनि चाहिँ हामीले गर्न सकिन्छ। सी क्यान डु एसएचई, सी क्यान डु एभ्रिथिङ, एभ्रिथिङ क्यान बी डन भनेर यसलाई एक्टिभबाट पेसिभमा लान सकिन्छ। सी क्यान डु एभ्रिथिङ भनेको तिनले हरेक चिज गर्न सक्छन्। एसएचई सी, CAN क्यान, DO डु, यो अलिक फरक किसिमका छन्। सी क्यान डु EVERYTHING एभ्रिथिङ, ACTIVE एक्टिभ, UICE भोइस, सी क्यान डु एभ्रिथिङ, उनीहरूले हरेक चिज गर्न सक्छन्। अब त्यसपछि हामीले यसलाई एक्टिभबाट पेसिभ भोइसमा लैजाँदाखेरि एभ्रिथिङ क्यान बी डन गर्नु पऱ्यो। एभ्रिथिङ त अब्जेक्ट छ, यसलाई सब्जेक्ट बनाउनु पऱ्यो। EVERYTHING एभ्रिथिङ, जसरी द अब्जेक्ट अफ द एक्टिभ भोइस बिकम सब्जेक्ट इन्टु द पेसिभ भोइस, एभ्रिथिङ, पेसिभ भोइसमा एभ्रिथिङ आइहाल्यो। अनि जसरी सीले क्यान लिएको छ त्यस्तै एभ्रिथिङले पनि क्यान लिन्छ। एभ्रिथिङ CAN क्यान बी, एभ्रिथिङ क्यान बी DONE डन, DONE डन, बाई हर गर्न सब पर्दैन, PASSIVE पेसिभ, VOICE पेसिभ भोइस, एभ्रिथिङ क्यान बी डन बाई हर गर्न सकिँदैन। एभ्रिथिङ क्यान बी डन, हरेक चिज गर्न सकिन्छ भन्ने आशय मात्रै चाहिँ गराउन सकिन्छ। सी क्यान डु एभ्रिथिङ, एभ्रिथिङ क्यान बी डन, हरेक चिज यसलाई के गर्न सकिन्छ त भनेर गर्न सकिन्छ। आई क्यान डु नथिङ, आई क्यान डु नथिङ, म केही पनि गर्न सक्दिनँ भन्ने यस्तो पनि हुन्छ है। आई क्यान डु नथिङ एक्टिभ हो। ICAN क्यान डु, NOTHING नथिङ, यो ACTIVE एक्टिभ, VOICE एक्टिभ भोइसमा आई क्यान डु नथिङ, म केही पनि गर्न सक्दिनँ। नथिङ आफै चाहिँ नेगेटिभ छ। आई क्यान डु नथिङ, नथिङ क्यान बी डन, NOTHING नथिङ, CAN क्यान बी DONE डन, बाई मी गर्नुपर्ने हो, बाई मी गर्न पर्दैन, PASSIVE पेसिभ, VOICE भोइस है। आई क्यान डु नथिङ, म केही पनि गर्न सक्दिनँ। नथिङ क्यान बी डन, क्यान आइसकेपछि बी भर मध्येको बी आउँछ, नथिङ क्यान बी डन। डुको चाहिँ भित्री के हो त, डु डिड डन, DONE डन, पास्ट पार्टिसिपलमा लानु पऱ्यो। नथिङ क्यान बी डन, केही पनि गर्न सकिँदैन, सकिन्न भन्ने अर्थमा यो बाई मी नगरे पनि यसको आशय चाहिँ हामीले बुझ्न सकिन्छ। नथिङ क्यान बी डन। दे क्यान नट क्यारी इट आउट इन प्र्याक्टिस, दे क्यान नट क्यारी इट, THEY, दे, CANNOT क्यान नट, CARRY, दे क्यान नट क्यारी इट, दे क्यान नट क्यारी इट आउट, दे क्यान नट क्यारी इट आउट इन प्र्याक्टिस, IN PRACTICE प्र्याक्टिस, AB एक्टिभ भोइस हो। दे क्यान नट क्यारी, तिनीहरूले ल्याउन सक्दैनन्, इट, यसलाई आउट इन प्र्याक्टिस, अभ्यासमा ल्याउन सक्दैनन् एक्टिभ भोइसमा यो छ भने। अब यसलाई पेसिभमा लैजाँदा इट क्यान नट बी क्यारिड आउट गर्नु पऱ्यो। इट, IT, इट किन ल्याउने त, यो चाहिँ इट एउटा आउट इन प्र्याक्टिस त्यहीँ रहने भयो। यो इटलाई सब्जेक्ट बनाउनु पऱ्यो। इट क्यान नट बी, इट, CAN क्यान, NOT नट, क्यान आइसकेपछि बी आउने भयो, बी भरको बी, इट क्यान नट बी, CARRIED क्यारिड, CARRY क्यारिड, V1 भयो, क्यारिड, क्यारिड V3 भयो, पास्ट पार्टिसिपल। इट क्यान नट बी क्यारिड आउट, OUT आउट, इन PRACTICE प्र्याक्टिस, यो चाहिँ के हो त PV पेसिभ भोइसमा गयो। अब यसरी एक्टिभबाट पेसिभमा लैजानुको लागि दे क्यान नट क्यारी इट आउट इन प्र्याक्टिसलाई एक्टिभबाट पेसिभमा लैजाँदाखेरि इट क्यान नट बी क्यारिड आउट इन प्र्याक्टिस, इट क्यान नट बी
क्यारिड आउट इन प्र्याक्टिस भनेर चाहिँ हामी एक्टिभबाट प्यासिभमा चाहिँ यसलाई लैजान सकिन्छ। अब यस्तै तरिकाबाट हामी अलिक फरक तरिकाका आज गरिरहेका छौँ। यसरी एक्टिभबाट प्यासिभमा लैजाने विभिन्न नियम विभिन्न किसिमहरू मध्ये एक दुईवटा फरक तरिकाले चाहिँ हामी गरेका छौँ। वान सुड किप वान्स प्रमिज भन्यो भने पनि यसलाई पनि गर्न सकिन्छ। वान मानिसहरूको लागि आएको हो, वान SHOULD, वान सुड KEEP किप, वान मानिसको लागि आएको, कोही कसैले पनि राख्नुपर्छ, सुड धम्की छ यसमा। वान सुड किप, कोही कसैले पनि राख्नुपर्छ। ओन्स प्रमिज, ONE ओन अपस्टपिज ओन्स मानिसको लागि आएको छ, PROMISES प्रमिज, कोही कसैले पनि आफ्ना प्रतिज्ञाहरू कायम गर्नुपर्छ, पुरा गर्नुपर्छ भन्ने अर्थमा एबी राख्नु। एक्टिभ भोइस भयो। अब त्यसपछि प्यासिभमा चाहिँ हामीले यसलाई लैजाँदाखेरि ओन्स प्रमिज सुड बी केप्ट भनेर राख्नु। ONE ओन अपस्टपिज ओन्स, PROMISES प्रमिज, कोही कसैको प्रतिज्ञाहरू। SHOULD सुड पर्छ, BKEPT केप्ट, यसमा सुड आइसकेपछि के छ, धम्की छ, यो PV प्यासिभ भोइसमा चाहिँ गयो। वान सुड किप वान्स प्रमिज, कोही कसैले पनि आफ्नो प्रतिज्ञा राख्नुपर्छ, पुरा गर्नुपर्छ भनेर दियो भने वान्स प्रमिज प्रमिजेस, कोही कसैका प्रतिज्ञाहरू, सुड बी केप्ट, यसलाई चाहिँ के गरिनुपर्छ, राख्नुपर्छ, बाई वान गर्नु परेन। प्यासिभ भोइसमा चाहिँ यसरी हामी एक्टिभबाट प्यासिभमा जान सकिन्छ। Thank you for watching this video. I would stop my class today and see you again.